धर्म, शिक्षा र साहित्यको सङ्गम मञ्जरी.com। सबैले छलेको म पागल प्रेमी, सबैले छलेको म पागल प्रेमी, सबैले छलेको म पागल प्रेमी, तडपेरै चलेको म पागल प्रेमी, तडपेरै चलेको म पागल प्रेमी। लड्दा लड्दै प्रेम युद्धमा, सबैले छलेको म पागल प्रेमी, तडपेरै चलेको म पागल प्रेमी। लड्दा लड्दै प्रेम युद्धमा अकस्मात ढलेको म पागल प्रेमी, अकस्मात ढलेको म पागल प्रेमी, तडपेरै चलेको म पागल प्रेमी। बीच बाटोमा छोड्नेहरूको, बीच बाटोमा छोड्नेहरूको हो, बीच बाटोमा छोड्नेहरूको, सबैले छलेको म पागल प्रेमी, तडपेरै चलेको म पागल प्रेमी। बीच बाटोमा छोड्नेहरूको यादैले गलेको म पागल प्रेमी, यादैले गलेको म पागल प्रेमी, अकस्मात ढलेको म पागल प्रेमी। संसारबाट लिनलाई मुक्ति, संसारबाट लिनलाई मुक्ति हो, संसारबाट लिनलाई मुक्ति, संसारबाट लिनलाई मुक्ति। खरानी दलेको म पागल प्रेमी, खरानी दलेको म पागल प्रेमी। सबैले छलेको म पागल प्रेमी, तडपेरै चलेको म पागल प्रेमी। लड्दा लड्दै प्रेम युद्धमा अकस्मात ढलेको म पागल प्रेमी, अकस्मात ढलेको म पागल प्रेमी। नमस्कार सम्पूर्ण साथीहरूलाई साहित्य मञ्जरी कार्यक्रममा हार्दिक स्वागत छ। मञ्जरी समाज युट्युब च्यानल मार्फत प्रत्येक हप्ताको शुक्रबार यसै समय तपाईहरू समक्ष प्रस्तुत हुने कार्यक्रम साहित्य मञ्जरी लिएर आज पनि उपस्थित भइसकेको छु। म दर्शन नेउपाने। के गर्दै हुनुहुन्छ साथीहरू? कहाँ हुनुहुन्छ? के गर्दै हुनुहुन्छ? लाग्छ सुस्त हुनुहुन्छ, व्यस्त हुनुहुन्छ। आज पनि हामी साहित्य मञ्जरी लिएर तपाईहरू समक्ष प्रस्तुत भइसकेका छौँ, उपस्थित भइसकेका छौँ। आजको कार्यक्रममा रहेर हामीले तपाईहरू समक्ष विभिन्न गजलहरू प्रस्तुत गर्ने जमर्को गरिरहेका छौँ। साहित्य मञ्जरीलाई हामीले 5 भागमा विभाजन गरेका छौँ। हामीले साहित्य मञ्जरी अन्तर्गत रहेर महिनाको पहिलो शुक्रबार हामी साहित्य मञ्जरीलाई मुक्तक मञ्जरी बनाउने प्रयत्न गरिरहेका छौँ। त्यसै गरी महिनाको दोस्रो शुक्रबार हामी साहित्य मञ्जरीलाई गजल मञ्जरी बनाउने प्रयास गरिरहेका छौँ। त्यसै गरी महिनाको तेस्रो शुक्रबारलाई हामीले साहित्य मञ्जरी अन्तर्गत रहेर हामीले विभिन्न हाइकु तथा ताङ्काहरू तपाईहरू समक्ष प्रस्तुत गर्नेछौँ। त्यसै गरी महिनाको चौथो शुक्रबार अन्तर्गतको साहित्य मञ्जरी कार्यक्रम विभिन्न कविताहरू, छन्द अथवा मुक्त छन्दका कविताहरू तपाईहरू समक्ष प्रस्तुत गरेर हामीले साहित्य मञ्जरीलाई कविता मञ्जरी भनौँ न, कविताहरू प्रस्तुत गर्ने कार्यक्रमको रूपमा प्रस्तुत गर्नेछौँ। र यसै गरी कुनै महिनामा यदि 5वटै शुक्रबार रहेछ भने अन्तिम शुक्रबार अथवा 5औं शुक्रबार हामी तपाईहरू समक्ष विभिन्न किसिमका लघु कथाहरू प्रस्तुत गर्ने जमर्को समेत गर्नेछौँ। यसरी हामीले साहित्य मञ्जरीलाई हामीले विभिन्न भागमा विभाजन गरेका छौँ। आज यस महिनाको दोस्रो शुक्रबार, त्यसैले आजको कार्यक्रममा रहेर हामीले तपाईहरू समक्ष विभिन्न किसिमका, विभिन्न खालका, विभिन्न प्रकारका गजलहरू प्रस्तुत गर्नेछौँ र सम्भव भएसम्म हामी 5वटा गजल तपाईहरू समक्ष प्रस्तुत गर्ने जमर्को गरेका छौँ। कृपया धैर्य धारण गरी हाम्रो सम्पूर्ण कार्यक्रमहरू हेरेर, यो कार्यक्रम पुरा हेरेर तपाईलाई यी गजलहरू के कस्तो लाग्दछ, ती गजलहरू राम्रो लाग्यो भने लाइक गर्न, अझै बढी राम्रो लाग्यो भने सेयर गरेर अन्य साथीहरू समक्ष पुर्याउनको लागि पनि म अनुरोध गर्दछु। तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ कि पुरानै हुनुहुन्छ पनि? यदि नयाँ हुनुहुन्छ भने तपाईँलाई हार्दिक स्वागत गर्दै हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनको लागि म अनुरोध गर्दछु। र यदि सब्सक्राइब गरिसक्नु भएको छ, योभन्दा अगाडि पनि हाम्रो च्यानल हेर्नुहुन्थ्यो भने तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब लागौँ आजको पहिलो गजलतर्फ। मैले तिमीलाई पढाउन अस्मिता बेचेको हो, मैले तिमीलाई पढाउन अस्मिता बेचेको हो, मैले तिमीलाई पढाउन अस्मिता बेचेको हो। कसरी भनौ आमा गलत पाइला टेकेको, कसरी भनौ आमा गलत पाइला टेकेको हो।
मैले तिमीलाई पढाउन अस्मिता बेचेको हो, कसरी भन्यौ आमा गलत पाइला टेकेको हो, कसरी भन्यौ आमा गलत पाइला टेकेको हो, मैले तिमीलाई पढाउन अस्मिता बेचेको हो। बाबुलाई सन्तान भन्दा अहमता ठुलो भएपछि, बाबुलाई सन्तान भन्दा अहमता ठुलो भएपछि, बाबुलाई सन्तान भन्दा अहमता ठुलो भएपछि, मैले तिमीलाई पढाउन अस्मिता बेचेको हो, कसरी भन्यौ आमा गलत पाइला टेकेको हो, बाबुलाई सन्तान भन्दा अहमता ठुलो भएपछि, तिम्रो सुन्दर भविष्यको सपना मैले देखेको हो, तिम्रो सुन्दर भविष्यको सपना मैले देखेको हो, बाबुलाई सन्तान भन्दा अहमता ठुलो भएपछि, तिम्रो सुन्दर भविष्यको सपना मैले देखेको हो, मैले तिमीलाई पढाउन अस्मिता बेचेको हो, कसरी भन्यौ आमा गलत पाइला टेकेको हो। मेरो अस्मितामा तिम्रो भविष्यको चिन्ता थियो, मेरो अस्मितामा तिम्रो भविष्यको चिन्ता थियो, मेरो अस्मितामा तिम्रो भविष्यको चिन्ता थियो, सन्तान मायाले मात्रै त्यो नरकमा फेकेको हो, सन्तान मायाले मात्रै त्यो नरकमा फेकेको हो, तिम्रो सुन्दर भविष्यको सपना मैले देखेको हो, मैले तिमीलाई पढाउन अस्मिता बेचेको हो। सोचेको थिइनँ पैसामा शरीर बेच्ने दिन आउँछ, सोचेको थिइनँ पैसामा शरीर बेच्ने दिन आउँछ, सोचेकै थिइनँ पैसामा शरीर बेच्ने दिन आउँछ, सकेसम्म सुख देखाई पीडा सबै छेकेको हो, सकेसम्म सुख देखाई पीडा सबै छेकेको हो, सन्तान मायाले मात्रै त्यो नरकमा फेकेको हो, तिम्रो सुन्दर भविष्यको सपना मैले देखेको हो। दुनियासँगै तिमी पनि कुरो छाट्न पछि परेनौ, दुनियासँगै तिमी पनि कुरो काट्न पछि परेनौ, दुनियासँगै तिमी पनि कुरो काट्न पछि परेनौ, तिम्रो प्रश्नको उत्तर दिन मैले गजल लेखेको हो, तिम्रो प्रश्नको उत्तर दिन मैले गजल लेखेको हो, मैले तिमीलाई पढाउन अस्मिता बेचेको हो, कसरी भन्यौ आमा गलत पाइला टेकेको हो, तिम्रो सुन्दर भविष्यको सपना मैले देखेको हो, तिम्रै प्रश्नको उत्तर दिन मैले गजल लेखेको हो, तिम्रै प्रश्नको उत्तर दिन मैले गजल लेखेको हो। बिमला ढकाल समीक्षा। हामीले तपाईहरु समक्ष निकै तार्किक भावुक बनाउने खालका एकदमै कडा खालका भनौँ न अलि गहकिला शब्दहरू प्रयोग भएका विभिन्न खालका गजलहरू प्रस्तुत गरेका छौँ। हामीलाई विभिन्न साथीहरूले विभिन्न किसिमका गजलहरू धेरै गजलहरू पठाउनु भएको छ। तीमध्ये पनि हामी केही उत्कृष्ट गजलहरूलाई मात्रै समावेश गर्ने प्रयास गरेका छौँ। केही गजलहरू गजलको नाममा प्राप्त भए पनि अलि सूत्रात्मक रूपमा अलिकति गजल नबनेका भएको हुनाले हामी त्यस्ता गजलहरूलाई हामीले यहाँ प्रस्तुत गरेका छैनौँ। हामीलाई प्राप्त भएका गजलहरूमध्ये पनि उत्कृष्ट गजलहरूलाई मात्रै स्थान दिने प्रयत्न गरिरहेका छौँ। त्यसैले सम्पूर्ण साथीहरूलाई जसको प्रसारण भइरहेको छ, जसको हामीले प्रस्तुत गरेका छौँ ती त एकदमै गजलभित्रका पनि गजल हुन्, यी एकदमै महँगा गजल हुन्, यी एकदमै गहकिला शब्द भएका गजलहरू हुन्। अरू केही गजलहरू हामी अन्य गजलहरू पनि प्रस्तुत गर्नेछौँ र केही गजलहरू भने गजलको सूत्रमा नरहेका हुनाले हामीले त्यसलाई गजल भनेर प्रसारण गर्न नसकिने रहेको कुरा पनि म जानकारी गराउन चाहन्छु। र लागौँ आजको अर्को दोस्रो गजलतर्फ। छेउमा छौ र पनि सँगै भएको भान हुँदैन, छेउमा छौ र पनि सँगै भएको भान हुँदैन, छेउमा छौ र पनि सँगै भएको भान हुँदैन, आफन्त मान्छे किन कहिल्यै समान हुँदैन, आफन्त मान्छे किन कहिल्यै समान हुँदैन, छेउमा छौ र पनि सँगै भएको भान हुँदैन, आफन्त मान्छे किन कहिल्यै समान हुँदैन। शरीर गलित भइसक्यो चित्त अझै दौडिँदैछ, शरीर गलित भइसक्यो चित्त अझै दौडिँदैछ, शरीर गलित भइसक्यो चित्त अझै दौडिँदैछ, ए मन शरीरलाई जस्तै के तँलाई थकान हुँदैन, ए मन शरीरलाई जस्तै के तँलाई थकान हुँदैन, आफन्त मान्छे किन कहिल्यै समान हुँदैन, छेउमा छौ र पनि सँगै भएको भान हुँदैन। दुश्मन हो समस्या, दुश्मन हो समस्या दुश्मनकै नजरले हेर्ने गर, दुश्मन हो समस्या दुश्मनकै नजरले हेर्ने गर, अन्यथा सताउँछ यसले जब समाधान हुँदैन, अन्यथा सताउँछ यसले जब समाधान हुँदैन, ए मन शरीरलाई जस्तै के तँलाई थकान हुँदैन। आफन्तहरू पनि टाढा टाढा बनिदिन्छन्,
आफन्तहरू पनि टाढा टाढा बनिदिन्छन्, आफन्तहरू पनि टाढा टाढा बनिदिन्छन्। जब एक आपसमा मधुर पहिचान हुँदैन, जब एक आपसमा मधुर पहिचान हुँदैन, अन्यथा सताउँछ यसले जब समाधान हुँदैन। बाबु नानी हो सुन, ज्ञानी बन्न जान्नुपर्छ। बाबु नानी हो सुन, ज्ञानी बन्न जान्नुपर्छ। बाबु नानी हो सुन, ज्ञानी बन्न जान्नुपर्छ। पाखण्डेपनले कोही कसैको उत्थान हुँदैन, पाखण्डेपनले कोही कसैको उत्थान हुँदैन। जब एक आपसमा मधुर पहिचान हुँदैन, छेउमा छौरा पनि सँगै भएको भान हुँदैन। आफन्त मान्छे किन कहिल्यै समान हुँदैन? ए मन शरीरलाई जस्तै तँलाई के थकान हुँदैन? ओम बस्नेत। तपाईलाई यी गजलहरू के कस्ता लागिरहेका छन् कुन्नी? लाग्छ निकै गहकिला शब्द भएका गजलहरू छन्। तपाईले पक्कै पनि मनोरञ्जन प्राप्त गर्नुभएको छ भन्ने मलाई विश्वास लागिरहेको छ। के कस्तो लागिरहेको छ कृपया कमेन्ट गर्न नबिर्सनुहोला। लागौँ अर्को गजलतर्फ। हाम्रो देशमा हत्या हिंसा बारम्बार हुँदैछ, हाम्रो देशमा हत्या हिंसा बारम्बार हुँदैछ। आज आफ्नै घरमा पनि मारामार हुँदैछ, आज आफ्नै घरमा पनि मारामार हुँदैछ। छोराले सम्पत्ति माग्यो बुवाले दिएनन्, छोराले सम्पत्ति माग्यो बुवाले दिएनन्। हाम्रो देशमा हत्या हिंसा बारम्बार हुँदैछ, आज आफ्नै घरमा पनि मारामार हुँदैछ। छोराले सम्पत्ति माग्यो बुवाले दिएनन्, अनि बुवासँग छोरा लड्न तयार हुँदैछ, अनि बुवासँग छोरा लड्न तयार हुँदैछ। आज आफ्नै घरमा पनि मारामार हुँदैछ। घरमा आफ्नी छोरी बुहारी सुरक्षित नहुँदा, घरमा आफ्नी छोरी बुहारी सुरक्षित नहुँदा, घरमा आफ्नी छोरी बुहारी समेत सुरक्षित नहुँदा, ससुराबाट दिनौँ बुहारी बलात्कार हुँदैछ, ससुराबाट दिनौँ बुहारी बलात्कार हुँदैछ। अनि बुवासँग छोरा लड्न तयार हुँदैछ। घरको पुरै जिम्मेवारी वहन गर्ने तिनै नारी, घरको पुरै जिम्मेवारी वहन गर्ने तिनै नारी, घरको पुरै जिम्मेवारी वहन गर्ने तिनै नारी। घरमा दिनहुँ किन उल्टा व्यवहार हुँदैछ, घरमा दिनहुँ किन उल्टा व्यवहार हुँदैछ। ससुराबाट दिनहुँ बुहारी बलात्कार हुँदैछ। दोषी छुट्छ निर्दोष फस्छ पैसाको आडमा, दोषी छुट्छ निर्दोष फस्छ पैसाको आडमा। यहाँ त दोषी छुट्छ निर्दोष फस्छ पैसाको आडमा। यहाँ कसैका लागि कानुन पनि व्यापार हुँदैछ, यहाँ कसैका लागि कानुन पनि व्यापार हुँदैछ। हाम्रो देशमा हत्या हिंसा बारम्बार हुँदैछ, आज आफ्नै घरमा पनि मारामार हुँदैछ, आज आफ्नै घरमा पनि मारामार हुँदैछ। सञ्जीवराज जोशी। हामीले तपाईँ समक्ष श्रृङ्गारिक तथा अन्य रससँग सम्बन्धित रहेका विभिन्न खालका गजलहरू मिसाएर प्रस्तुत गर्ने जमर्को गरिरहेका छौँ, जसले गर्दा कार्यक्रम के उत्कृष्ट होला कि भन्ने हामीलाई लागिरहेको हो। यसरी प्रसारण गर्दै गर्दा के कस्तो हुन्छ तपाईँ पनि हामीलाई जानकारी गराउन सक्नुहुनेछ। यो जानकारी गराउनु होला भनेर पनि म अनुरोध गर्न चाहन्छु। हामीले प्रस्तुत गरिरहेका गजलहरू तपाईँलाई के कस्तो लागिरहेको छ कृपया कमेन्ट गर्न नबिर्सनुहोला। यो जानकारी सँगसँगै लागौँ अर्को गजलतर्फ। हुनै नपर्ने कुरा भएछ परिवर्तन यो समाजमा, हुनै नपर्ने कुरा भएछ परिवर्तन यो समाजमा। परिवर्तन हुनुपर्ने चाहिँ उस्तै छ झन् यो समाजमा, हुनै नपर्ने कुरा भएछ परिवर्तन यो समाजमा। परिवर्तन हुनुपर्ने चाहिँ उस्तै छ झन् यो समाजमा। मन नदुखाउनु आमा छोरी नै भए पनि म छु, हुनै नपर्ने कुरा भएछ परिवर्तन यो समाजमा। परिवर्तन हुनुपर्ने चाहिँ उस्तै छ झन् यो समाजमा। मन नदुखाउनु आमा छोरी नै भए पनि म छु। सन्तानै नहुनेलाई बाजी भन्छन् यो समाजमा, सन्तानै नहुनेलाई बाजी भन्छन् यो समाजमा। हुनै नपर्ने कुरा भएछ परिवर्तन यो समाजमा। परिवर्तन हुनुपर्ने चाहिँ उस्तै छ झन् यो समाजमा। यहाँ म गरिब भएकै कारण मेरो इज्जत छैन, यहाँ म गरिब भएकै कारण मेरो इज्जत छैन, यहाँ म गरिब भएकै कारण मेरो इज्जत छैन। इज्जत राख्नलाई हुनुपर्छ धन यो समाजमा,
सन्तानै नहुनेलाई बाँझी भन्छन् यो समाजमा। परिवर्तन हुनुपर्ने चाहिँ उस्तै छ झन् यो समाजमा। अचेल आमा र बाबालाई वृद्धाश्रम पठाएर, अचेल बाबा र आमालाई वृद्धाश्रम पठाएर, अचेल आमा र बाबालाई वृद्धाश्रम पठाएर रहेछ घरमा कुकुर पाल्ने फेसन यो समाजमा। रहेछ घरमा कुकुर पाल्ने फेसन यो समाजमा। इज्जत राख्नलाई हुनुपर्छ धन यो समाजमा। सन्तानै नहुनेलाई बाँझी भन्छन् यो समाजमा। भाषण गर्दा मात्रै हो छुवाछुतको अन्त्य भएको। भाषण गर्दा मात्रै हो छुवाछुतको अन्त्य भएको। भाषण गर्दा मात्रै हो छुवाछुतको अन्त्य भएको। उस्तै छ अझै गाउँघरको चलन यो समाजमा। उस्तै छ अझै गाउँघरको चलन यो समाजमा। हुनै नपर्ने कुरा भएछ परिवर्तन यो समाजमा। परिवर्तन हुनुपर्ने चाहिँ उस्तै छ झन् यो समाजमा। परिवर्तन हुनुपर्ने चाहिँ उस्तै छ झन् यो समाजमा। झरना पराजुली। हाम्रा विभिन्न कार्यक्रमहरू हेर्न र कमेन्ट गर्न नबिर्सनुहोला र मन पर्यो भने लाइक गर्न र धेरै मन पर्यो भने अन्य साथीहरू समक्ष पुर्याउनको लागि सेयर गर्न नभुल्नुहोला। यसको साथसाथै हाम्रो च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला भन्ने अनुरोध गर्दै आजको यस बसाइबाट म पनि ओझेल पर्न चाहन्छु। फेरि भेटौँला।